The blood of Jesus Christ, his son, cleanses us from all sins. यीशुको रगतले चाहिँ हामीलाई चाहिँ सम्पूर्ण कुराबाट हामीलाई चाहिँ के गर्नु पवित्र पार्नु भएको छ, शुद्ध पार्नु भएको छ. Our sin will be cleansed by his Jesus blood. हाम्रो पाप चाहिँ यीशुको रगतमा मात्रै शुद्ध हुन्छ. So you never sin again. हामी कहिले पनि पाप गर्ने छैनौ. After that we have to know about main thing, that is prayer. यी कुरा हामीलाई थाहा हुन्छ भने हामी प्रार्थनाद्वारा गर्नुपर्छ. Prayer is very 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 important in young age. प्रार्थना चाहिँ यो जवान अवस्थामा चाहिँ एकदम आवश्यकता छ. You have to pray. हामीले प्रार्थना गर्नुपर्छ. If you have the gift of the Holy Spirit, you have to pray in the Spirit. हामी पवित्र आत्मा भरिनुपर्छ, हामी प्रार्थना गर्नुपर्छ. I'm talking about praying in the Spirit. हामी यहाँ उहाँले कुरा गर्दै हुनुहुन्छ कि तपाईँ चाहिँ पवित्र आत्मा प्रार्थना गरिनुपर्छ. How many of you gift of speaking in tongues? तपाई कति जनाले चाहिँ अन्य भाषा बोल्नुहुन्छ? तपाईले कति जना हुनुहुन्छ अन्य भाषा बोल्नु? 1 2 3. Again I ask you, how many of you having a gift of speaking in tongues? तपाई जनाले कति जना हुनुहुन्छ जसले चाहिँ अन्य भाषा बोल्नुहुन्छ? अन्य भाषा कति जना बोल्नुहुन्छ? पेरितको पुस्तक 2:38 पदलाई हामी हेर्छौँ. 2:38 पेरित 2:38. Then Peter said to them, repent and let every one of you be baptized in the name of Jesus Christ for the remission of sins, and you shall receive the gift of the Holy Spirit. Amen. Amen. God will forgive our sins. परमेश्वर हाम्रो पाप क्षमा गर्नु भएको छ. Today you have to confess your sins. आज हामीले आफ्नो पापलाई स्वीकार गर्नुपर्दछ. God will fill you with the Holy Spirit. अनि परमेश्वरले हाम्रो जीवनमा पवित्र भर्न चाहनुहुन्छ. After that you will speak in tongues. अनि त्यसपछि हामीले चाहिँ पवित्र आत्माको बोलीमा अन्य भाषा बोल्न सक्छौँ. If you want to drive a car, you have to buy the driving license. यदि तपाईँ गाडी चलाउन चाहनु तपाईँले लाइसेन्स पाउनुपर्छ. You should buy the driving license. तपाईँले लाइसेन्स किन्नुपर्ने हुन्छ. As the same, we have to take the baptism. हामीले चाहिँ पवित्र आत्मामा बपतिस्मा लिनुपर्छ. You accept that Jesus Christ, he is the only God. यदि तपाईँ र मैले चाहिँ यीशुलाई विश्वास गरेको छ हामीले कुरालाई थाहा गर्नुपर्दछ. We should take the baptism. हामीले चाहिँ पवित्र आत्मामा बपतिस्मा लिनुपर्छ. This is our license in our spiritual life. जुन कुरा चाहिँ हाम्रो जीवनमा यसले चाहिँ आशिषहरू ल्याउँदछ. I trust you, you never sin again. In the name of Jesus, you can do that. You have to connect with your Lord always. यदि तपाईँ येशू कृष्णसँग तपाईँ जोडिनु भएको छ भने तपाईँले गर्न सक्नुहुन्छ. परमेश्वर तपाईँलाई उच्चमा राख्न चाहनुहुन्छ. परमेश्वर तपाईले चाहिँ भारत बनाउन चाहनुहुन्छ. God has a beautiful future for you. अनि परमेश्वरले तपाईलाई चाहिँ तपाईको भविष्यमा चाहिँ सुन्दर जीवन बनाउन सक्नुहुन्छ. God is going to do the miracles through you. परमेश्वरले यस्तो असम कार्य गर्दै हुनुहुन्छ कि तपाईको जीवनबाट. Amen. Amen. धन्यवाद.